विनती गर्न चाहन्छु सबै कमरेडहरुले 10 मिनेट मुख बन्द गर्नुस् यस कार्यक्रमका अध्यक्ष महोदय मञ्चवासी नेतागण आज पार्टी प्रवेश गर्नु भएका सम्पूर्ण साथीहरु पार्टीका सम्पूर्ण नेता कार्यकर्ता सम्मेलनहरु र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा सज्जनहरु आज हामी एउटा विशेष अवस्थामा देशलाई अब कता लाने कता जान नभए यसको फैसला गर्ने दिनको नजिकतिर लागिरहेको छ अब 5 हप्ता पनि भयो हामी हाम्रो देशमा स्थानीय तहको निर्वाचन गर्दैछौँ वैशाख 30 गतेको यस निर्वाचनले दुईटा कुरा गर्नेछ एउटा आगामी दिनमा स्थानीय तहहरूको नेतृत्व कस्तो गर्दछ कस्ता विचारले स्थानीय तह सञ्चालन परिचालन हुनुपर्दछ र कस्ता विचार अनुसार स्थानीय तहहरू अगाडि जानुपर्छ र यस कुराको फैसला निर्वाचनको परिणामले देखाउँछ एमाले जित्यो भने स्थानीय तहहरू कसरी सञ्चालन हुनुपर्दछ कस्तो भावना गर्छ र देश विकासका लागि देशका उन्नति प्रगतिका लागि देशमा जनतालाई सेवा सुविधा उपयुक्त सुगम ढङ्गले सहज ढङ्गले अधिकतम रूपमा उपलब्ध गराउनका लागि एकपा एमाले जित्यो एफडीले प्रतिक्रियावादी शक्तिहरू र तिनका प्रतिनिधि दलाल परिवार भने पनि जे भने पनि दलाल परिवारका प्रतिनिधि भनेका को भने यिनै 5 दलीय गठबन्धन यो 5 दलीय गठबन्धनलाई हराउन सकिएन भने देशी विदेशी प्रतिक्रियावादीहरूका विभिन्न प्रकारका षड्यन्त्रहरू सफल हुन्छन् र देश अहिले तपाईँ हामीले देखेका छौँ नेकपा एमाले सरकारबाट हटेको 9 महिना भयो यो 9 महिनाका बिचमा देशको अर्थतन्त्र ध्वस्त भएको छ लगानी गर्ने पुँजी छैन लगानीकर्ता उद्यमी व्यवसायीहरूलाई ऋण दिने पैसा बैङ्कसँग छैन र तरलताको अभाव अथवा पैसाको अभाव भए तरलतामा एउटा गम्भीर समस्या लगानीमा गम्भीर समस्या नयाँ कुराका लागि लगानी नगरीकन देशको रोजगारी पनि अगाडि बढ्दैन उत्पादन पनि अगाडि बढ्दैन आत्मनिर्भरतातर्फ पनि जान सकिँदैन उपभोगी वस्तुहरूको उत्पादन वृद्धि गर्न पनि सकिँदैन आयात घटाउन पनि सकिँदैन निर्यात वृद्धि गर्न पनि सकिँदैन अथवा देशलाई गरिब झन गरिबहरूबाट बचाउन सकिँदैन यही आगामी निर्वाचनमा नेकपा एमाले नजिक्ने हो भने देशको अर्थतन्त्र ध्वस्त हुनेछ विकास निर्माणका कामहरू ठप्प हुनेछन् जनतालाई पुर्याउने सेवा सुविधा खर्च हुनेछ बाँडी रहेको वृद्ध भत्ता त्यो पनि पैसाका अभावमा ठप्प वृद्ध भत्ता केही महिनापछि यस सरकारले वृद्ध भत्ता पनि वितरण गर्न सक्दैन ज्येष्ठ नागरिक सुरक्षा भत्ता पनि वितरण गर्न सक्दैन शारीरिक अपाङ्गता भएका व्यक्तिहरू र अशक्तता भएका व्यक्तिहरू 1 महिना आदि उहाँहरूलाई पनि सामाजिक सुरक्षा भत्ता दिन सक्दैन ज्येष्ठ नागरिकहरूका लागि गरिएका 1 लाखसम्मको स्वास्थ्य बिमा त्यसलाई पनि निरन्तरता दिन सक्दैन किनभने हामीले देखिसक्यौँ अहिले नै बाटा बनाउन
Kami,
Sama di sebelah kanan malam.